डे 2 र डे 3 मा हामी एस्प्रेसो एक्सट्र्याक्सन सिक्छौँ। त्यो पनि सिम्पल तरिकाले होइन कि एडभान्स लेभलको एस्प्रेसो एक्सट्र्याक्सन सिक्छौँ, जसलाई हामी मास्टरिङ एन्ड एस्प्रेसो भन्छौँ। यो क्लासको प्याटर्न पनि लर्निङ बाइ डुइङ हो। बिन्सको क्वालिटी, बिन्सको रोस्ट, त्यसलाई गर्नुपर्ने ग्राइन्डको साइज, अनि डज भनेको कति कफी युज गर्ने, अनि त्यसपछि चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने, त्यो सबै एकदम एडभान्स लेभलमा हामी सिकाउँछौँ। हामी क्लासमा एकदमै नोमिनल नम्बरको स्टुडेन्टहरू राख्छौँ, जसले गर्दा प्र्याक्टिकल सेसन धेरैभन्दा धेरै गर्न पाइन्छ, अनि त्यो पनि एक्लै एक्लै। एस्प्रेसो एक्सट्र्याक्सनको क्लासमा स्टुडेन्टहरूले चाहिँ कस्तो क्वालिटीको कफी युज गर्ने, कुन चाहिँ रोस्ट बेस्ड हुन्छ, त्यसलाई कुन कन्सिस्टेन्सीमा ग्राइन्ड गर्नुपर्ने, अनि कति एमाउन्टको कफी युज गर्ने भन्नाले डज कति युज गर्ने, र त्यसको यील्ड भनेको प्रोडक्सन कति गर्ने, त्यो सबै डिटेलमा सिक्नुहुन्छ। जसले गर्दाखेरि जहाँ गएर काम गर्दा पनि स्टुडेन्टहरूले चाहिँ पर्फेक्ट एस्प्रेसो सर्ट बनाउन सक्नुहुन्छ, जुन चाहिँ कफी सपको मुटु नै हो। कफी क्लासको बरिस्ता ट्रेनिङ चाहिँ टोटली प्र्याक्टिकल बेस छ। यसो सोच्नुहोस् त, नेपालको एजुकेसन सिस्टम प्र्याक्टिकल बेस भएन भनेर धेरैको गुनासो हुने गर्छ है। तर यस्तो खाले स्किल जुन चाहिँ प्र्याक्टिकल बेस हुनुपर्छ नि, त्यस्तो खाले स्किल सिक्नलाई हामीले ट्रेनिङ सेन्टर रोज्ने बेलामा चाहिँ त्यो प्र्याक्टिकल सेसन कति छ भन्ने कुरा नै सोध्दैनौँ। थ्योरिटिकल कुरा इम्पोर्टेन्ट नहुने होइन, प्र्याक्टिकल कस्तो खाले मान्छेले गराउँदैछ र थ्योरिटिकल कुराहरू कस्तो खाले मान्छेले डेलिभर गर्दैछ त्यो हेर्न पनि जरुरी हुन्छ। तपाईले आफ्नो भविष्यको लागि वा आफ्नो सपनाको लागि लगानी गर्दै हुनुहुन्छ, सो सही ठाउँमा लगानी गर्न जरुरी छ, जसले गर्दा तपाई आफ्नो गोल्सहरूमा एक स्टेप अगाडि बढ्नुहुन्छ। अब सिक्ने कुरा नै सही ठाउँमा सिकिएन भने तपाईको गोल्समा पुग्नलाई अवश्य पनि तपाईलाई एकदमै गाह्रो हुन्छ। बारिस्टा ट्रेनिङसँग सम्बन्धित कुनै पनि जानकारी तपाईलाई चाहिएको छ भने चाहिँ हाम्रोमा भर्ना भइहाल्नुपर्छ भन्ने चाहिँ छैन, तर मजाले जानकारी लिन चाहिँ हाम्रो कफी क्लासमा तपाई आउन सक्नुहुन्छ। भेटेरै कुरा गरौँ।